तेह्रथुमको मेगलुङ नगरपालिका वडा नम्बर 6 सुर्केमा रहेको नवजीवन दुग्ध सहकारी संस्थाले कुराउनी तथा घिउ बेचेर आमदानी गर्न थालेको छ। कृषकहरूले उत्पादन गरेको दुधले बजार नपाएपछि वैकल्पिक उत्पादनको रूपमा कृषकहरूले घिउ र कुराउनी रोजेका हुन्। सहकारी संस्थालाई मेगलुङ नगरपालिकाले अनुदानमा कुराउनी बनाउने मेसिन उपलब्ध गराएपछि सहकारीले व्यावसायिक रूपमा कुराउनी उत्पादन सुरु गरेको स्थानीय कृषक ढुण्डी प्रसाद भट्टराईले बताउनुभयो। किसानहरूलाई पशुहरू गाई भैँसी पालेर दुध उत्पादन गरेपछि त्यो दुध बिक्री हुने भयो। त्यो दुधबाट यहाँ हामीहरूले कुराउनी बनायौँ। मिसिनबाट कुराउनीबाट पकाउँदाखेरि सुफत कुराउनी, केही मिसमास बिस्कुटहरू, केही मिसमास नभएको कुराउनी हामीहरूले प्राप्त गर्न सक्यौँ। अरू ग्राहकहरूलाई पनि यो सुविधा भयो। अब यहाँदेखि लिएर काठमाडौँसम्म तराईतिर जहाँ लानुपर्दा पनि यो कुराउनीले काम दियो। जहिले आउँदा पनि यहाँ 2-4 किलो कुराउनी खाँचो हुँदैन। यसअघि दुध बिक्री नभएर चिन्तित भएका किसानहरूको दुध कुराउनी बनाउन थालेपछि उन्नत जातको गाई पाल्न थालेका छन्। नगरपालिकाले समेत यस क्षेत्रलाई गाई पालनको पकेटको रूपमा छनौट गरेको छ। मध्य पहाडी लोकमार्गले समेत छोएको सुर्के बजारमा रहेको नवजीवन दुग्ध सहकारी संस्थाले दैनिक 15-20 केजीसम्म कुराउनी उत्पादन गर्ने गरेको सहकारीले जनाएको छ। यहाँ दैनिक तपाईँको हामीले 80 लिटर दुधको कुराउनी पकाउँछौँ। त्यो लगभग दैनिक रूपमा गइरहेछ। लगभग 12-15 केजी कुराउनी दैनिक रूपमा यहाँबाट चाहिँ अब धरान विराटनगर काठमाडौँ जाने महानुभावहरूले चाहिँ यात्रु महानुभावहरूले चाहिँ लानुहुन्छ। संस्थाले स्वास्थ्यको लागि समेत लाभदायक मानिने कुराउनी जापानिज प्रविधिद्वारा उच्च गुणस्तरको तयार गर्दै आएको छ। कोसेलीको रूपमा समेत प्रख्यात रहेको कुराउनी किन्ने ग्राहकहरूको सहकारी संस्थामा भिड लाग्ने गरेको छ। कुराउनी तेह्रथुमका विभिन्न स्थानका साथै धनकुटा, धरान, इटहरी, विराटनगर, काठमाडौँ लगायत भारतीय बजारसम्म पनि पुग्ने गरेको छ। गाडीमा हिँड्ने, आवाजावत गर्ने विभिन्न चाहिँ नि यात्रु महानुभावहरूले चाहिँ दैनिक रूपमा यहाँबाट कुराउनी लानुहुन्छ र यहाँको कुराउनी एकदमै टेस्टी, मिठो, स्वादिलो भएको कारणले म पनि दैनिक रूपमा यहाँको कुराउनी खान्छु र यहाँ ग्राहकहरूले एकदमै काठमाडौँदेखि पनि यहाँको कुराउनी मिठो भएको हुनाले देश विदेशबाट, काठमाडौँ मात्रै नहुनु, देश विदेश पनि यहाँको कुराउनी गइरहेको छ। वर्षातको समयमा मेगलुङ बसन्तपुर सडक खण्डमा सवारी सञ्चालन हुन नसक्दा किसानहरूले उत्पादन गरेको दुध त्यसै खेर गइरहेको थियो। तर कुराउनी बनाउनका लागि सहकारीले दुध खरिद गर्न थालेपछि कृषकहरूले आमदानी गरिरहेका छन्। तेह्रथुमबाट टिभी जर्नलिस्ट भगीश्वर लिम्बुको रिपोर्ट।